यो घर भनेको तपाईको मध्य प्रदेश सिराज जिल्लामा बन्न गइरहेको छ यो घरमा तपाईले चारवटा बेडरूम एउटा लिभिङ रूम एउटा किचन र टोइलेट बाथरूम पाउनु हुनेछ यो घरको बारेमा कम्प्लिट डिटेलमा तपाईलाई भन्न गइरहेछु जस्तै तपाईको रूमको साइजहरु हैन भित्रको रूमको साइजहरु पिलर कतिवटा लागेको छ र लागत खर्च कति हुन्छ र नगरपालिकाको मापदण्ड अनुसार सेटब्याकहरु कति कति राखेको छु कम्प्लिट डिटेलमा तपाईलाई भन्न गइरहेछु है त यो जमिनको चौडाई मुख चाहिँ तपाईको मात्र 20 फिटको रहेको छ है तपाईको जमिन एकदमै कम छ 19 20 वा 21 फिटको हारेमा छ भने तपाईले यस टाइप घर डिजाइन मजाले गर्न सक्नुहुन्छ ओके ल यो सबभन्दा पहिला म जमिन कुरा गर्न गइरा छु यो जमिन अहिले जुन घर बनेको छ यो घरको जमिन अहिलेको चाहिँ तपाईको 18 दोर छ हैन यानि कि 9.5 आनाको प्लट रहेको छ तर तपाईलाई यस टाइप घर बनाउनलाई त्यति जमिन चाहिदैन तपाईलाई कम्तीमा तपाईको 8-9 दोरको जमिन मात्र भए पनि तपाईले यस टाइप घर मजाले डिजाइन गर्न सक्नुहुन्छ ओके त्यसपछि तपाईको प्लटको मुख भने तपाईको 20 फिट मैले अघि नै भनिसके यानि कि 13.5 हातको रहेको छ भने प्लटको लम्बाई भनेको 167 फिट यानि कि 111 हातको रहेको छ स्क्वायर फिटमा भन्दाखेरि 3350 स्क्वायर फिट यानि कि 311 स्क्वायर मिटर यानि कि 311 वर्ग मिटरको तपाईको यो प्लट रहेको छ ओके तर तपाईलाई त्यति जमिन चाहिँ चाहिदैन र त्यसपछि तपाईको प्लटको मुख भनेको तपाईको यतातिर 20 फिटको रहेको छ भने यतातिर भनेको लम्बाई छ जुन कि तपाईको कति रहेको छ भने तपाईको 167.5 फिटको रहेको छ ओके घरको मुख भनेको 20 फिट रहेको छ तपाईको जमिनको मुख चाहिँ एकदमै कम भएको कारणले दुईटै साइड साइडमा चाहिँ सेटब्याक छोडेको छुइनँ झ्यालको लागि र यतातिर मात्रै अगाडितिर चाहिँ तपाईको 5 फिटको सेटब्याक छोडेर अनि त्यसपछि तपाईको उतातिर चाहिँ खाली जमिन राखेको छु ओके र तपाईको जमिन अनुसार आफ्नो तरिकाले रिअरेन्ज गर्न सक्नुहुन्छ यो घरलाई ओके त्यसपछि तपाईको घरको लम्बाई भनेको 36 फिटको रहेको छ यानि कि 24 हातको रहेको छ घरको लम्बाई भनेपछि यो कर्नर देखि लिएर यहाँ पिलर सम्म कति रहेको छ भने तपाईको 36 फिट यानि कि 24 हातको रहेको छ भने मुख भनेको 20 फिट यानि कि 13.5 हातको रहेको छ ओके ल अब म तपाईलाई कोठाको विवरण भन्न गइरहेछु भित्रतिर के कस्तो प्लानिङ गरेको छु ओके ल यहाँको यो हेर्न सक्छु भने तपाईको ग्राउन्ड फ्लोर प्लान हो र यो भने तपाईको फर्स्ट फ्लोर प्लान हो माथिको प्लान ओके यहाँबाट हेर्न सक्नुहुन्छ सुरुमा एउटा तपाईले बरन्डा पाउनु हुनेछ यो बरन्डाको साइज भनेको यहाँदेखि लिएर यहाँसम्म तपाईको 7.5 फिटको राखेको छु त्यसपछि तपाईले यहाँ सुरुमै तपाईले सिडी पाउनु हुनेछ यसरी गएर माथिको फ्ल्याटमा जानको लागि यहाँ मेन डोर हुँदै तपाईले एउटा लिभिङ रूम पाउनु हुनेछ लिभिङ रूमको साइज भनेको यतातिरको साइज भने तपाईको 9 फिट 3 इन्चको छ भने यतातिरको साइज भने तपाईको 14 फिटको रहेको छ ओके त्यसपछि यो भने तपाईको किचन छ किचनको साइज भनेको यतातिरको साइज भने तपाईको 9.5 फिटको छ भने यतातिरको साइज भने तपाईको 8 फिट 7 इन्चको तपाईको यो किचन भयो त्यसपछि यहाँ तपाईले टोइलेट र बाथरूम पाउनु हुनेछ बाथरूमको साइज भनेको यतातिर छ तपाईको 5 फिटको छ भने यतातिरको साइज भने तपाईको 5.5 फिटको 5.5 फिट टोइलेट र बाथरूम हुन्छ ओके त्यसपछि तपाईले दुईवटा बेडरूम पाउनु हुनेछ यहाँ लास्टमा दुईटा बेडरूमको साइज भनेको यतातिरको साइज भने तपाईको 13 फिटको राखेको छ भने यतातिरको चौडाइ भनेको तपाईको कति छ भने 9 फिट 6 इन्च 9.5 फिटको छ यो भनेको तपाईको 13 फिटको छ भने यतातिरको साइज भने तपाईको 9 फिट 3 इन्चको रहेको छ यहाँ भनेको तपाईँको एक्जिट डोर हुन्छ पछाडितिर जानको लागि ओके र यो तपाईँको ग्राउन्ड फ्लोर प्लान अब चाहिँ म तपाईँलाई फर्स्ट फ्लोर प्लान माथिको प्लान भन्न गइरहेको छु ओके फर्स्ट फ्लोर प्लानमा तपाईँको क्लाइन्टको रिक्वायरमेन्ट अनुसार चाहिँ दुईवटा बेडरुम लास्टतिर राखेको छु र यतातिर यो पुरै खाली हुन्छ र यहाँ भने तपाईँको सिडीको कभर हुन्छ ओके यो बेडरुमको साइज भने तपाईँको 13 फिट यतातिर 13 फिट र 9.5 फिटको छ भने यतातिर भनेको 13 फिटको यो बेडरुमको र यतातिर भनेको 9 फिट तपाईँको 3 इन्चको तपाईँको यो बेडरुम हुन्छ ओके यसरी चाहिँ तपाईँको 1, 2, 3, 4 बेडरुम एउटा किचन एउटा लिभिङ रुम र टोइलेट बाथरुम हुन्छ अगाडितिर भनेको तपाईँको ग्राउन्ड फ्लोरमा एउटा पोर्च हुन्छ ओके यो भयो तपाईँको घरको भित्रको प्लानिङ अब रह्यो कुरा यस्तो टाइप घर यदि तपाईँले बनाउनुहुन्छ भने जम्मा खर्च कति परिहाल्छ त यो घरको खर्च म तपाईँको ग्राउन्ड फ्लोरको मात्रै पनि भन्छु र माथि यदि त यो यस्तो टाइपको थप्नुहुन्छ भने कति पर्न जान्छ त्यो पनि म तपाईँलाई अहिले भन्छु है त यसको खर्च चाहिँ एप्रोक्स तपाईँको ग्राउन्ड फ्लोर मात्रै बनाउनुहुन्छ भने जम्मा 23 लाखदेखि 23.5 लाख 24 लाखको हारेमा तपाईँको यो घर टाइल पेन्टिङ फर्निचर वायरिङ सहित तपाईँको यो घर बन्न सक्छ ओके र यो घरको एरिया भनेको 720 स्क्वायर फिटको प्लिन्थ एरिया रहेको छ यो घरको एरिया मात्र है त यो प्लिन्थ पिलर टु पिलर भनेको तपाईँको 720 स्क्वायर फिटको रहेको छ ओके र अब यो भने तपाईँको ग्राउन्ड फ्लोरको भयो यदि माथि पनि यो तपाईँको दुई एउटा रुम थपेर माथि छत थप्नुहुन्छ भने एप्रोक्स तपाईँको 6-7 लाखको हारेमा तपाईँको यो खर्च पनि तपाईँको लाग्छ र यो अगाडिको जुन टाइल लाग्छ त्यसको एक्स्ट्रा अलिकता खर्च बढ्न सक्छ ओके भनौँ न तपाईँको 30-32 लाखमा यो कम्प्लिट तपाईँको 1.5 तलाको घर मजाले कम्प्लिट हुनसक्छ ओके ल यो भयो तपाईँको घरको खर्च विवरण अब रहेको कुरा यसमा कतिवटा पिलर लाग्छ भने जम्मा 12 पिलर लाग्छ कहाँ कहाँ लाग्छ त्यो पनि म तपाईँलाई भनिदिन्छु यहाँ यसको लागि मलाई 3D प्लानमा आउनुपर्ने हुन्छ यो भयो तपाईँको 3D प्लान र कहाँ कहाँ लाग्छ भने 1, 2, 3, 4, 5, 6
सात आठ नौ दस एघार बाह्र बाह्रवटा पिलर चाहिँ यो घरमा लाग्छ ओके त्यसपछि तपाईँको यो घरलाई एस्टिमेट गर्नको लागि मैले एम ट्वेन्टी ग्रेडको कङ्क्रिट र एफी फाइभ हन्ड्रेडको रिबार युज गरेको छु यदि तपाईँले यो रेसियो चेन्ज गर्नुहुन्छ भने एक डेढ तिनको रेसियो चेन्ज गर्नुहुन्छ भने तपाईँको यो खर्च पनि अलिकता कम बेसी हुनसक्छ ओके ल यो रह्यो तपाईँको घरको कम्प्लिट डिटेल र यो घरको बारेमा अझै केही जान्न मन लागेको छ भने मलाई कमेन्ट गर्नुहोला र कमेन्टको रिप्लाई स्वरूप म भिडियो बनाउँछु ओके